नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, हामी आज समसामयिक राजनीतिक विषयमै रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता सोमप्रसाद पाण्डे। अझ नेकपाको नेता सोमप्रसाद पाण्डे भन्दै गर्दा मैले समूह पनि बताउनुपर्छ, किनभने यतिखेर राजनैतिक रूपमा चाहिँ विभाजन छ। त्यसकारणले उहाँ प्रचण्ड नेपाल पक्षमा समूहमा पनि हुनुहुन्छ। सोमप्रसादजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? यो समूह छुट्याएर परिचय दिनुपर्दा कति सुखद लाग्छ? होइन, सुखद छैन, सुखद लाग्दैन। अब तर बाध्यता बन्यो है। अझै पनि अब प्रयत्न र आशावादी त छौँ। यो समूह भन्न नपरोस्, एउटै शब्दले एउटै नेकपाको नामले मात्रै अब यो सबै कुराहरू अगाडि बढाउन सकियोस् भन्ने चाहना त छ। त्यस खालको प्रयत्न पनि भएको, तर चाहिँ अब 66 दिनसम्म यहाँहरू ओलीको विरुद्धमा एकमत भएर लाग्नुभयो, अब पनि एकत्रित हुने सम्भावना छ? अहिले यस्तो छ, यो राजनीतिमा असम्भावना भनेको रहँदैन है। समयले घटनाक्रमले चाहिँ मान्छेलाई जोड्ने, त्यो खालको चाहिँ गतिविधि गर्ने खालको बन्छ। अब संसारको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति, हिजोका विगतका इतिहास, हिजोका नजिर हेऱ्यो भने यस्ता घटनाहरू भएकै छन्। अब त मलाई थोरै कुरा राख्दाखेरि प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी र नेकपा एमालेको नेताहरूको बिचमा कति तिक्तता थियो, कति दूरी थियो। स्वयं प्रधानमन्त्रीज्यूले कमरेड प्रचण्डलाई कसरी शब्द प्रयोग गरेर चाहिँ त्यो खालको अभिव्यक्ति दिनुहुन्थ्यो। तर अहिले आएर चाहिँ फेरि 2075 जेठ 3 गते त एउटै पार्टी बन्यो। यो त त्यहीँबाट पनि हामीले चाहिँ हेर्न सक्छौँ। त्यस कारण चाहिँ अहिले हो एक खालको तिक्तता, एक खालको चाहिँ अलिकति मनोमालिन्यता बढ्यो है। यसले चाहिँ यो पोजिसन पुर्याएको छ। आधिकारिक रूपमा चाहिँ पार्टी दुईटा त बनेको छैन, तर पनि समूह चाहिँ विभाजन भएको छ। त्यो दुःखदायी कुरो हामीले चाहिँ महसुस गरेका छौँ। र असम्भव भन्ने कुरा कोही पनि हुँदैन पोलिटिक्समा। तर अब संवैधानिक प्रश्नको जवाब त सर्वोच्चले दिइसकेको छ, सर्वोच्चको फैसलाबाट प्राप्त भइसकेको छ। तर राजनीतिक जवाब चाहिँ खोज्न एकदम कठिन भयो, झन् जेलिँदै गयो। यसमा चाहिँ एकदम प्रश्न यहाँ राख्नुभएको कुरा। अब म थोरै अर्को पछि पुरानो प्रश्नमा त अथवा यही गर्नु प्रश्नमा आउन चाहन्छु। केपी ओलीसँगको विरोध होइन यो है। हो के भन्दाखेरि चाहिँ असंवैधानिक कदमको, संवैधानिक व्यवस्था नभएको विषयमा उहाँहरूले जुन कदम चाल्नुभयो, संसद विघटन गर्नुभयो, यसको विरुद्धमा हामीले चाहिँ आन्दोलन गरेका थियौँ। त्यो चाहिँ संसद सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गर्यो। र म अहिले पनि दावाका साथ भन्छु, संविधान लेख्दाखेरि म पनि संविधान सभाको सदस्य हो, त्यसमा अझै म ड्राफ्ट कमिटीको सदस्य हुँ। त्यो ड्राफ्ट कमिटीको सदस्यको हैसियतले मलाई चाहिँ सबै कुरा चाहिँ मैले अद्योपान्त मैले अध्ययन गरेको, जानकारी पाएको व्यक्ति हो। त्यति बेला चाहिँ कुनै हालतमा पनि प्रधानमन्त्रीलाई त्यो अधिकार नदिने संसद विघटन गर्ने विगतमा हामीले हेऱ्यौँ। यो देशमा चाहिँ संसद विघटन गर्ने अधिकार 47 को संविधानले पनि दिएको थियो, विशेष अधिकार दिएको थियो। 63 को अन्तरिम संविधानले पनि दिएको थियो। 63 मा त म आफै थिएँ चाहिँ संविधान बनाउने ठाउँमा, र चाहिँ छलफलको चाहिँ उसमा चाहिँ समूहमा म पनि थिएँ। त्यति बेला पनि हामीले दियौँ। तर यो दिँदाखेरि भएको चाहिँ जुन अस्थिरता हो, राजनीतिक अस्थिरता हो, त्यसलाई रोक्नको निम्ति अब यो अधिकार प्रधानमन्त्री दिनुहुन्न भन्ने खालको चाहिँ त्यति बेलाको छलफल बन्यो र हामीले त्यसलाई चाहिँ राखेनौँ। तर एकाएक उहाँले चाहिँ मतको अब 2/3 मतको अथवा सरकारको चाहिँ आफ्नो चाहिँ एक खालको चाहिँ निर्णय गरेर यसलाई चाहिँ संसद विघटन गर्नुभयो। र हामी त्यसको विपक्षमा चाहिँ अब यो भयो भनेदेखि संविधान मर्छ, अब संविधान चाहिँ समाप्त हुने बाटोमा जान्छ भन्ने चिन्ताले त्यति बेला त लाग्छ मलाई चाहिँ सिङ्गो मुलुकको चाहिँ बौद्धिक क्षेत्र, अलिकति चाहिँ सचेत नागरिकहरू र चाहिँ राजनीतिक पार्टीहरू सबै चाहिँ यो संविधानको अवज्ञा भयो, संविधान मिचियो र चाहिँ अब संविधान यसरी अगाडि बढ्यो भने अब चाहिँ समाप्तै हुने अवस्थामा जान्छ भन्ने चिन्ताले पनि सबै सडकमा आउनु भएको थियो। तर सर्वोच्चले गर्दै सकियो। ठिक छ, अब सर्वोच्चको फैसलाले संविधानलाई एउटा ट्र्याकमा ल्यायो। त्यसकारण चाहिँ अब अहिले चाहिँ अब राजनीतिक रूपमा चाहिँ अझै पनि अस्थिरता छ, कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ अझै पनि हामीले चाहिँ यकिन रूपमा भन्न सकेका छैनौँ। अब खास गरेर पर्सि हुने 23 गतेदेखिको संसदबाट अब अरू कतिपय कुराहरू निकास पनि निक्लन्छ होला। अब हामीले त के सोचिरहेको थियो भन्दाखेरि चाहिँ अब असंवैधानिक कदम उहाँले चाल्नु भएको हुँदाखेरि चाहिँ जब सर्वोच्चले फैसला गर्छ, फैसला गरिसकेपछि एउटा नैतिकताको हिसाबले पनि राजीनामा दिनुहुन्छ र मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने लागेको थियो। त्यो पनि भएन, थाहा थिएन। अब भोलि गएर चाहिँ सबैको एकता भएर फेरि पनि केपी ओली प्रधानमन्त्री बन्न सक्ने अथवा चाहिँ
कमरेड चाहिँ पुष्पकमल दाहाल, कमरेड माधव कुमार नेपाल, अब झलनाथ जोसुकै हो कोही न कोही प्रधानमन्त्री बन्ने खालको बन्छ भन्ने लागेको थियो। राजीनामा नदिएपछि अलिकति एउटा चाहिँ राजनीतिक अन्यलता चाहिँ अहिले आएको छ। अब यहाँले सुरुमै पनि भनिसक्नुभयो, अब यहाँको अलिकति भूमिका संविधान बनाउँदाको भूमिका, त्यो भूमिकाले गर्दाखेरि संविधानको अक्षरशः यहाँले हेर्नु पनि भएको छ, प्रत्येक अक्षरलाई केलाउनु पनि भएको थियो यहाँले। मैले त्यही भएर यहाँलाई यो जिज्ञासा राख्दैछु। विशेष गरी प्रधानमन्त्रीले यो कदम चालिसकेपछि, संसद विघटन गरिसकिसकेपछि जुन किसिमको आरोप उहाँमाथि लगाइयो नि, उहाँले असंवैधानिक कदम थियो, त्यो ठिक छ, सर्वोच्चले भन्यो, संविधानको कु पनि भनियो, उहाँले कुनै धारालाई त निर्मम हत्या गरेको त देखिएन, उहाँले नभएका धारालाई मात्रै व्याख्या गरेको देखियो। यसरी हेर्दा यहाँको बुझाइमा चाहिँ यो वास्तवमा के संविधानमाथिको कुनै थियो? होइन, यस्तो थियो। त्यसले चाहिँ के छ, मान्छेहरूले अर्थ लगाउँदाखेरि हेर्दाखेरि अब संविधानमा नभएको हामीले त्यो संविधान अवज्ञा गर्ने, संविधानलाई चाहिँ हामी त्यो धन्य अब चाहिँ मृत अवस्था लैजाने अवस्था आयो भनेदेखि मान्छेले त्यो शब्द प्रयोग गर्न सक्छ। किनकि सिङ्गो संविधानमाथिकै आक्रमण भयो भन्ने खालको मान्छेको बुझाइ हो त्यति बेला, सिङ्गो संविधानमाथि। किनखेरि संविधान व्यवस्था नभएको सबभन्दा सर्वोच्च निकाय भनेको संसद हो। कानुन निर्माण गर्नेदेखि संविधानको के अरे संशोधन गर्नेसम्मको चाहिँ जिम्मेवारी भनेको चाहिँ संसदमा रहन्छ। त संसद नै भङ्ग गरिसकेपछि, विघटन गरिदिसकेपछि त संवैधानिक व्यवस्था नै छैन भनेपछि मान्छेले त्यो अर्थ लगाए। अब त्यसो सिङ्गो संविधानिक जाने खालको अवस्था 47 सालको मान्छे चाहिँ तर्सित थियो। मान्छे चाहिँ किन तर्सित थियो भन्दाखेरि चाहिँ कतै यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ संविधान नेपाली जनताले 7 दशक ठुलो अनवरत प्रयत्नपछि, ठुलो चाहिँ योगदानपछि, यो ठुलो बलिदानपछि ल्याएको संविधान समाप्तै हुने हो कि भन्ने चिन्तामा चाहिँ थिए। होइन, यो चिन्ता यो एउटा भयो। अब मैले यहाँसँग मैले यति मात्रै जोड्न खोजेको, 47 सालको संविधान अन्तर्गत रहेर गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको व्यवस्था अनुरूप नै उहाँले संसद विघटन गर्नुभयो, त्यसलाई स्वीकार्यो। तर मनमोहन अधिकारीले गर्नुभयो, त्यसलाई अदालतले स्वीकारेन केही कारण देखाएर। अब त्यसलाई कु थियो भनेर भन्ने कि नभन्ने? होइन, त्यसमा त संविधानमा विशेष अधिकार स्पष्ट थियो, तर अदालतले त स्वीकार्यो। अब त्यति बेलाको परिस्थिति उनीहरूले चाहिँ त्यो त त्यति बेलाको त हामी त्यसलाई हामीले स्वीकारेका होइनौँ। किनखेरि चाहिँ त्योभन्दा 11 महिना पहिलाको संसद विघटनलाई त्यसलाई चाहिँ संसदले स्वीकार के अरे चाहिँ सर्वोच्चले स्वीकार, किनकि त्यो विशेष अधिकारमा पर्छ भनेको थियो। त्यो 11 महिनापछि फेरि मनमोहन अधिकारीले गर्दाखेरि त्यसलाई चाहिँ यो संवैधानिक छैन अरू उदाहरण दिएर चाहिँ त्यति बेला भनिएको थियो। त्यति बेला हामीले अब सम्मानित अदालत, म त कानुनको विद्यार्थी हो, म त त्यही सर्वोच्चमा चाहिँ कालो कोट लगाएर बहस गर्न पनि गएको मान्छे, त्यस कारण चाहिँ मैले सम्मानित अदालतप्रति त मैले चाहिँ सम्मान गर्नुपर्छ। तर त्यति बेलाको फैसला बेठिक थियो। अब मैले यहाँलाई यति कारणले मात्रै मैले उहाँलाई भन्दैछु कि त्यतिखेर उहाँले सर्वोच्चले त्यो फैसला गरिदिइसकिसकेपछि उहाँ अस्पतालमा हुनुहुन्थ्यो, अस्पतालबाट जवाफ लेख्नु त माधव कुमार नेपाल हो। जवाफ चाहिँ भन्नाले सँगै बसेर जवाफ अनि उहाँले थोरै शब्द सहजकर्ताको रूपमा पढ्न सक्नुभयो, नसकिसकेपछि सहजकर्ता चाहिँ माधव नेपाल भन्नुभयो भने आज उहाँले अब प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्न कतिको राजीनामा माग्नु भनेको के हो, नैतिकताको कुरा हो यो है। अब यसमा कानुनी रूपमा ठ्याक्कै राजीनामा दिनुपर्छ, कुनै के अरे चाहिँ हाम्रो चाहिँ कानुनको फल्लो दफामा छ भनेको त होइन, तर एउटा नैतिकता कुरा हो। उहाँले जब असंवैधानिक काम गरिसकेपछि सर्वोच्चले चाहिँ तैँले असंवैधानिक काम गरिस् भनेर एउटा राष्ट्रको प्रमुखलाई अथवा प्रधानमन्त्रीलाई भनिसकेपछि मैले बेठिक गरेछु भन्ने कुरो त महसुस हुने र सँगसँगै राजीनामा दिनुपर्ने हो। अब यसमा चाहिँ उहाँले त्यसमा कुनै ध्यान दिएको, त्यसप्रति चाहिँ कुनै एउटा चाहिँ सोच बनाएको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ नैतिकताको हिसाबले राजीनामा दिनुपर्छ भन्ने कुरा हो। अब उहाँले दिनुभएको छैन, यसमा चाहिँ अब अरू छलफल, अरू प्रक्रिया अगाडि बढ्न सक्छ। अब यो विशेष गरी कम्युनिस्टहरूमा, पार्टीहरूमा चाहिँ मिलुन्जेल चाहिँ सुङ्गासुङ नमिलेपछि ठुङ्गाठुङको अवस्था यो रहिरहने के। अब अहिले पछिल्लोसम्म यहाँले भन्नुभयो नि, जसरी अब फेरि प्रधानमन्त्री ओली निरन्तर जाने सम्भावना पनि रहन सक्छ, राजनीतिमा के हुन्छ त यहाँले भन्नुभयो। वामदेव गौतम पनि अझै त्यही लाइनमा हुनुपर्छ, पार्टी मिल्नुपर्छ भन्नेमा त हुनुहुन्छ। अब फेरि म एकै प्रश्नमा आएँ, यतिको अवस्था भएर पनि अझै एक भएर जाने सम्भावना चाहिँ यहाँले कहाँनिर देख्नुहुन्छ? होइन, यस्तो छ, मैले त यस्तो अब विगतदेखि नै धेरै यस्ता घटनाक्रम हेर्दै आएको मान्छे हो म। अलि लामै समयदेखि चाहिँ अलि बच्चैदेखि म कम्युनिस्ट आन्दोलनमा लागेँ र त्यसपछिको म 28 सालको पार्टी विभाजन पनि मैले जानकारी पाएको हुँ। म अलिक धेरै उमेर चाहिँ कम थियो, 12-13 वर्षको हुँदाखेरि हो।
तर चाहिँ 28 सालमा मोहन विक्रम नारायणमान बिजुक्छिहरू पनि फुट्नुभयो, विभाजन भयो रे पार्टी भन्दाखेरि एक खालको फिल भएको थियो हामीलाई। र हामी बनारससम्म पुगेका पनि थियौँ, म अलि बच्चै थिएँ, तर चाहिँ हाम्रो दाजुहरूले जानुभएको थियो। त्यस कारण चाहिँ अब त्यसपछिका घटनाक्रमहरूमा यता आएर चाहिँ ठुलो मसाल, पातलो मसाल, मोटो मसाल, पातलो मसाल हुँदै अब 54 सालको पार्टी विभाजन पनि मैले हेरेको छु। अब तिक्तता र अब आरोप प्रत्यारोपमा चाहिँ त्यति बेला झन् ठुलो थियो। अब वामदेव गौतमलाई अनेक खालका आरोप लगाएर देशभरिबाट मान्छे जम्मा गरेर सबभन्दा ठुलो भ्रष्टाचारी भन्ने काम पनि त्यति बेला भएको थियो। अब त्यो चाहिँ 55 सालमा भयो, तर 58 सालको जेठ 3 गते पुग्दा नपुग्दै पार्टी एक भयो। यस्तो आरोप प्रत्यारोपहरू राजनीतिक रूपमा चाहिँ धेरै ठाउँमा हुन्छ। नेपाली काङ्ग्रेसमा हेर्नुभयो भनेदेखि चाहिँ अब गणेश मानलाई गरेको अपमान, कृष्णप्रसाद भट्टराईलाई गरेको अपमान त त्यो सामान्य छैन नि, तर के भयो पार्टी चाहिँ फेरि एकै ठाउँ बसिरह्यो। यसकारण यस्ता खालका चाहिँ घटनाक्रमहरू राजनीतिक पार्टीमा विगतमा हामीले नेपालमै पनि देखेका छौँ, संसारमा अरू देशहरूको पनि हामीले हेरेका छौँ। त्यसकारण चाहिँ अब असम्भावना चाहिँ होला जस्तो लाग्दैन मलाई है। पार्टी मिल्नको निम्ति चाहिँ अलिकति नेताहरूमा समझदारी कायम भयो भनेदेखि मिल्न सक्ने। र यसमा त अब म त स्पष्ट छु, यो प्रमुख भूमिका चाहिँ यदि केपी ओलीबाट हुन सक्यो भने मात्रै मिल्ने हो। अब सम्पूर्ण चाहिँ त्यो बल चाहिँ अब प्रधानमन्त्रीकै कोर्टमा छ। पहिला पनि हामीले त्यही भन्थ्यौँ, उहाँ अलिकति चाहिँ त्यो वातावरण बनाइदिएको भएदेखि यो अवस्था आउँदा पनि आउँथेन। र मैले जानेकोमा चाहिँ अब माधव नेपालको कुरा गऱ्यो भनेदेखि उहाँ लामो समयको सहयात्रा गरेर आएको मान्छे हो। एक आपसका सहयोग दुईटैको बिचमा चलेको हामीले चाहिँ विगतदेखि जानकारी पाएका छौँ। त्यो अभिलेख पनि छ, त्यसले चाहिँ त्यो पनि अब प्रष्ट हुन सक्ने खालको चाहिँ रहेको छ। त्यसकारण चाहिँ अब अहिले पनि अलिकति अगाडि बढाउन सक्यो भनेदेखि एउटा पक्षबाट अथवा चाहिँ एउटा एक खालको चाहिँ समझदारी कायम गर्न सक्यो भने हुनसक्छ जस्तो मलाई लाग्छ चाहिँ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला हामीसँग हुनुहुन्छ नेकपाका नेता सोमप्रसाद पाण्डे। पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी आज समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता सोमप्रसाद पाण्डे। सोमप्रसादजी, यहाँसँग अब मैले विशेष गरी अब यो 23 गते संसद बस्दैछ। अब यो संसदमा केही रोचक दृश्य देखिने सम्भावना देखिएका छन्। हिजै मात्रै पनि मिडियाहरूमा आइरहेका छन्, एउटै रोमा बस्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ। निर्वाचन आयोगले तत्काल कुनै डिसिजन लिइदिसकेको छैन। यो अवस्थामा सोमबारको बैठकलाई यहाँले कसरी हेर्दै हुनुहुन्छ? अब 23 गते बस्ने बैठकमा होइन, अब सामान्य ढङ्गले नै अगाडि बढ्छ। यो के हो भने सर्वोच्चले 13 दिनभित्र संसद बोलाउन जसरी चाहिँ फैसलामा सुनायो, त्यसपछि यो नियमित रूपमा र एउटा चाहिँ सहज प्रक्रियामा अगाडि बढ्न पर्ने एउटा परिस्थिति सिर्जना भएको हो। र अब बस्ने सिटको विषयमा पनि के छ भन्दाखेरि चाहिँ अहिले अब एउटा कुरा अब भनौँ, अब पार्टीको विभाजनको कुनै उता के कोरिएको छैन। र त्यसको सँगसँगै अब त्यहाँ बस्ने कुराहरूमा पनि अब सांसदको बिचमा त्यति धेरै ठुलो एक आपसका तिक्तता बढाएर अनि त्यसपछि अब एउटा चाहिँ कन्फ्रन्टेसन जाने खालको पनि छैन। एकाध मान्छेहरू हुनुहुन्छ, कतिपय त अहिले चाहिँ धेरै एग्रेसिभ हुने मान्छेहरू संसदमा पनि हुनुहुन्न, एकाध मान्छेहरू। तर चाहिँ यो सहज रूपले जान्छ भन्ने मलाई लाग्छ चाहिँ। त्यसमा अब विधेयकहरू ल्याउने कुराहरू अथवा अरू खालका चाहिँ कतिपय निर्णय गर्ने कुरामा संसदको कार्यव्यवस्था समितिले निर्णय गरिसकेपछि यसलाई चाहिँ सहज रूपमा अगाडि बढाउने खालको चाहिँ बन्न सक्छ। अब केही कानुनी जटिलताहरू आएका छन्, जस्तो अब चिफ व्हिपकै कुरो पनि अब प्रधानमन्त्रीले चाहिँ चेन्ज गरेर चाहिँ अर्को मान्छेलाई नियुक्ति गर्नुभएको छ, परिवर्तन गर्नुभएको छ। त्यसले पनि अब एक खालको चाहिँ असहजता त ल्याउँछ, तर पनि त्यसलाई चाहिँ अलि कार्यव्यवस्था समितिको बैठकमा अलिकति बढी छलफल गरेर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अब बैठक बस्दै गर्दा त्यो दिन शीर्ष नेताहरूले विशेष गरी सम्बोधन गर्ने कार्यक्रम पनि रहन्छ पहिलो बैठकमा। यसर्थ सम्बोधन गर्ने क्रममा भनौँ या प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहोला, विरोधका कुराहरू आफ्नै एउटै रोमा बसेर विरोध पनि हुने सम्भावनाहरू कतिको देख्नुहुन्छ यहाँले? होइन, अब विरोध र अब त्यस विषयमा चाहिँ छलफल त अब अलि कडै रूपमा अलि चाहिँ अब कतिपय कुरा हेर्दाखेरि चाहिँ अलि त्यो नहुनु पर्ने खालको र अलि बढी चाहिँ एग्रेसिभ हुने खालको बन्छ भन्ने चाहिँ लागेको छ।
तर मलाई लाग्छ चाहिँ नेताहरू पनि संयमित भएर जानुहुन्छ, त्यस्तो खालको चाहिँ नबन्ला चाहिँ। कारण के छ भने अलिकति अब निर्वाचन आयोगको फैसला नआउँदासम्म एक खालको परिस्थिति छ। अब निर्वाचन आयोगको फैसला आइसकेपछि फेरि नयाँ कोर्समा जान्छ। यसमा फेरि एकदम स्पष्ट छ, कानुनी व्यवस्था अनुसार नेपालको दल सम्बन्धी ऐन र नेपाल कम्युनिस्ट पार्टीको विधानले जुन खालको व्यवस्था गरेको छ नि, त्यसभन्दा बाहिर गएर त निर्वाचन आयोगले फैसला गर्न सक्दैन। जसरी आज चाहिँ सर्वोच्चले संविधानभित्रै रहेर चाहिँ संविधानकै उसमा त्यसको चाहिँ अन्तर्निहित रहेर फैसला गर्यो, त्यस्तै निर्णय हुन्छ। तर ढिलो गरेको छ, छिटो गरिदिनु पर्ने चाहिँ आवश्यकता थियो। अब त्यो पनि कतिपय कुराहरू अलि यसलाई चाहिँ सामान्यकरण गर्दै जाने खालको। अब सर्वोच्चले गरेको फैसला त सकिगयो, तर निर्वाचन आयोगका विगतका फैसला हेर्ने हो भने त डर राख्ने ठाउँ त अझै यहाँहरूलाई डर राख्ने ठाउँ छैन। किनखेरि चाहिँ यदि अब त्यसमा अरू कुनै आग्रह पूर्वाग्रह राखियो भने छुट्टै कुरा हो। मलाई लाग्छ चाहिँ निर्वाचन आयोगले आग्रह पूर्वाग्रह राख्दैन र उसले चाहिँ हेर्छ के भन्दाखेरि चाहिँ नेपालको दल सम्बन्धी ऐन र चाहिँ जुन पार्टीको विधान हो त्यही पार्टीको विधान हेर्छ उसले। चाहिँ विधानको व्यवस्थाभन्दा बाहिर जान सक्दैन। त्यसपछि फेरि अर्को चाहिँ समस्या निस्कन्छ नि त, त्यसपछि सर्वोच्च छ, फेरि त्यहाँ जानु पर्ला। तर मलाई के विश्वास छ भने निर्वाचन आयोगले दल सम्बन्धी ऐन र पार्टीको विधान बाहेक बाहिर जाँदैन। अब यो सम्भावनाकै कुरा गरौँ है त। हिजो बिहिबार एउटा फैसला हुनेवाला थियो नेकपाको नामको विषयमा, ऋषि कटेलसँग सम्बन्धित। त्यो अब हिजो अदालत बन्द भएको कारणले गर्दा केही दिनलाई धकेलिएको छ। भोलि त्यो फैसला चाहिँ उहाँको पक्षमा आयो भने के हुन्छ? होइन सम्भावना, तपाईँ कानुनको विद्यार्थी हो। यसमा त यस्तो छ, त्यति बेला पनि निर्वाचन आयोगले राय परामर्श गरिकन सबै कुरा हेरिसकेपछि नाम नै फरक छ नि त। नेपाल कम्युनिस्ट पार्टी मात्रै उहाँको छ, ऋषि कटेलको छ। तर नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा अनि त्यो चाहिँ हाम्रो छ। हिजोको दिनमा भने तपाईँ हेर्नुभयो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी धेरै थिए, तर त्यसभित्र नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले लेखिएको थियो नि त हामीले चाहिँ, एकीकृत मार्क्सवादी लेनिनवादी। त्यो त्यस्तै खालको समस्या एकपटक निस्किएको हो। निर्वाचन आयोगमा पनि आयो र कतिपयले चाहिँ त्यसलाई अदालत जाने पनि प्रयत्न गरे, तर निर्वाचन आयोगले टुङ्गाइदिइसकेपछि कुनै त्यस्तो विवाद आएन। अहिले पनि यसमा त कुनै विवादै छैन। हिजो पनि त्यस विषयमा धेरै छलफल भइसकेपछि मात्रै अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेको, नेपाल कम्युनिस्ट पार्टी एमाले राखेको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राखेको ब्राकेट, यो त हिजोको पनि छ नि त। भनेपछि त्यो सम्भावना छैन। त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा अब यो चाहिँ ऋषि कटेलले दावा गरेर अनि यो चाहिँ बदर गरिपाउँ भन्दाखेरि चाहिँ त्यो मैले त एउटा कानुनको विद्यार्थीको हैसियतले र कानुनी हिसाबले चाहिँ म त अब 27 वर्षदेखि संसदमा छु, धेरै ऐन कानुन बनाउने कुरामा पनि म संलग्न छु। लगातार म चाहिँ आफ्नो चाहिँ के अरे यात्रालाई अगाडि बढाइराखेको छु। त्यसकारण चाहिँ हामीले बनाएको ऐनको हिजोको चाहिँ अब कतिपय ती नजिरहरू छन्, मतलब चाहिँ अनुभवहरू छन्, त्यसले चाहिँ त्यही फरक पार्दैन, त्यो लाग्दैन मलाई चाहिँ। ठिक छ। अब अलिकति थोरै मैले यहाँसँग प्रसङ्ग बदलेँ। 23 गतेको प्रतिनिधि सभा बैठक बसेसँगै यहाँहरूले अलिकति केही आशा पनि राख्नुभएको छ, राजनीतिक नयाँ कोर्समा प्रवेश गर्छ भनेर यहाँहरूको अध्यक्ष प्रचण्डले पनि भनिरहनु भएको छ। तर राजनीतिक जटिलता भने अझै पनि छँदैछन्। प्रधानमन्त्री अडानमा हुनुहुन्छ, मलाई हटाएर देखाउनुहोस् भन्ने कुरामा उहाँ क्लियर हुनुहुन्छ। अब यति हुँदै गर्दा हटाएर जान सक्ने या अरू अविश्वासको प्रस्ताव अरू दललाई विश्वासमा लिएर दर्ता गरेर जाने सम्भावना, त्यो बाटो कतिको सहज छ? होइन, यस्तो छ, सहज यस्तो छ। दुवै पक्षबाट प्रयत्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बालुवाटारमै बोलाएर शेरबहादुर देउबाज्यूलाई अब तपाईँ र हामी मिलेर जानुपर्छ, अब त्यस्तै आवश्यक पर्यो भनेदेखि तपाईँ प्रधानमन्त्री पनि बन्नुपर्छ भनेर प्रस्ताव राखेको हामीले मिडियाबाट थाहा पाएका। यहाँहरूको तर्फबाट पनि राखिसक्नु भएको छ। अनि त्यसपछि गएर चाहिँ यताको तर्फबाट पनि माधव कुमार नेपाल र प्रचण्ड गएर उहाँको निवासमै छलफल गरेको हामीले जानकारी पाएका छौँ र उताबाट कुनै निर्णय आएको छैन। र पहिलोको हामीले चाहिँ सुन्दाखेरि र चाहिँ अलिकति अनुमान गर्ने कुरा हो है, जब त्यो चाहिँ संसदको फैसला आउन बाँकी थियो त्यति बेला चाहिँ संसद विघटनको विषयमा चाहिँ नेपाली काङ्ग्रेस एउटा पक्ष रामचन्द्र लगायतको पक्षले चाहिँ आन्दोलनमा जाने भनेर निर्णय गर्यो। त्यति बेला शेरबहादुर देउबा अध्यक्ष भयो, अलि मौन बस्नुभयो। कतै त्यो धेरै निकट खालको चाहिँ सल्लाह भइसकेको थियो केपी ओली र शेरबहादुर देउबाको भन्ने आशंका बाहिर निस्किएको थियो है। त्यसकारण चाहिँ अब मलाई लाग्छ दुवै पक्षबाट अब शेरबहादुर देउबालाई एप्रोच गर्ने काम त्यो चाहिँ गरेर छलफल सल्लाह गर्ने काम भएको छ। अब कुनै एउटा टुङ्गोमा पुग्छ भन्ने लाग्छ। अब यो अहिले चाहिँ छलफलकै बिचमा छ
दुवै पक्षमा उहाँले चाहिँ मुख खोल्नु भएको हुन्छ। कांग्रेसले त विशेष गरी नयाँ सरकार भन्दा नि अर्ली निर्वाचनकै कुरा चाहिँ अलिकति उसले गरिरहेको छ। अब त्यसमा चाहिँ के भने अब केही त्यसभित्र पनि देउवा नै त्यसमा निर्वाचन गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ यसलाई स्वीकार्यो भनेदेखि संविधानको अवज्ञा हुन्छ। संविधान चाहिँ भोलि त्यो चाहिँ एक खालको अर्को कोर्समा जाँदाखेरि यो चाहिँ संविधानै समाप्त हुने अवस्थामा पुग्छ। त्यसकारण चाहिँ हामी चुनावमा जान हुन्न। 5 वर्ष नपुगिकन हाम्रो चाहिँ संवैधानिक व्यवस्था भनेको 5 वर्ष हो र चाहिँ संसद विघटन गर्ने कहीँ अधिकार छैन। यो अधिकार नभएको कुरा प्रधानमन्त्रीले प्रयोग गरे भन्दाखेरि चाहिँ हामी निर्वाचनमा गयौँ भनेदेखि असंवैधानिक बन्छ भन्ने खालको नेपाली कांग्रेसमै कुरा उठ्यो। तर कांग्रेसभित्रै अहिले कसैलाई पनि सपोर्ट गर्न पल्ला भारी कसैको बनेन भने त सरकार बन्दैन। त्यसको 76 को क ख ग घ हुँदै जाने बाटो त होला नि त। होला। त्यसकारण चाहिँ अब मलाई लाग्छ के भने अब यो सबै कुराहरू अहिले छलफलकै विषय बनेको हुँदाखेरि 2 दिनभित्र अब केही चाहिँ निष्कर्ष केही चाहिँ अब ऊ चाहिँ निस्कन्छ टुङ्गोमा पुग्छ भन्ने मलाई लाग्छ। तर हिजो माधव कुमार नेपालले कहीँ एउटा कार्यक्रममा बोल्ने क्रममा चाहिँ कांग्रेसले जवाफ नदिएकोमा एकदम चिन्ता नै व्यक्त गरिरहनु होइन। चिन्ता यस्तो हुन्छ अब कतैपट्टि जवाब दियो निकास निकाल्नको निम्ति अहिले अब आइपुग्यो। हामी यत्रो मत ल्याउँदाखेरि धन्य 2 तिहाईको मत ल्याउँदाखेरि पनि हाम्रो आफ्नै कारणले खास गरेर संसद विघटन भइसकेपछि यो अवस्था आएको। पार्टीका आन्तरिक कुरा त थिए। बालुवाटारमा चाहिँ बसेको सचिवालयको बैठकमा पनि छलफल हुन्थ्यो। त्यो खालको चाहिँ एक खालका आपसका चाहिँ छलफलहरू कडी रूपमा हुन्थे। अनि धुमराईकोमा पनि हुन्थ्यो। कहिले प्रेसिडेन्ट बैठक बस्थ्यो। तर जब संसद विघटन भइसकेपछि सिङ्गो मुलुकको निम्ति सिङ्गो संविधानमा आक्रमण बन्ने गरी र चाहिँ अरू राजनीतिक पार्टीहरू पनि त्यो मात्रै होइन मुलुकको भविष्यसँग समेत जोडिएर अहिले चाहिँ ठुलो दुर्घटना भएको छ। धेरै दुःखदायी कुरो छ। सामान्य हेर्दाखेरि चाहिँ अब विघटन भयो अधिकार थियो थिएन त्यो आफ्नो ठाउँमा। तर यसले सिङ्गो मुलुकको राजनीतिमा सिङ्गो मुलुकको भोलिको अग्रगमनमा भोलि मुलुकलाई चाहिँ एउटा चाहिँ गन्तव्यमा पुर्याउने कुरामा चाहिँ ठुलो अवरोध चाहिँ सुरु भइसक्यो। हेर्नुहोस् यसले चाहिँ धेरै ठुलो एउटा अस्थिरता र चाहिँ भोलिका दिनमा मुलुकको निम्ति अहित हुने गरी चाहिँ काम भएको। ठिक छ। अब यो त प्रधानमन्त्रीले गरेका कुराहरू प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यसलाई अदालतले पुष्टि पनि गरिदिइसकेको छ। तर यसको जिम्मेवारी लिने हिसाबले चाहिँ अन्य नेकपाका शीर्ष नेताहरूको होइन। यसमा त म प्रश्न भन्छु केही थोरै मात्राको चाहिँ फरक हो। पहिलो कुरो त प्रधानमन्त्रीले सोध्नु पर्थ्यो। अहिले पनि यदि चाहिँ प्रधानमन्त्रीले थोरै लचिलो बनिदिनुहुन्छ भनेदेखि पार्टी एकाउन्टलाई कुनै ठुलो कुरै छैन। लचिलो भनेको कस्तो? होइन लचिलो भनेको चाहिँ अब समन्वय गर्न सक्नु पर्यो नि त। पद लिने माथिल्लो तहमा पुग्ने छुट्टै कुरा हो। तर समन्वय कुरो पनि ठुलो कुरा हुन्छ। मिलाएर जाने कुरो पनि ठुलो कुरा हुन्छ। आज चाहिँ प्रधानमन्त्रीज्यूलाई सबैले चाहिँ हेर्दाखेरि चाहिँ मिलाएर जान सक्ने क्षमता त्यो खालको क्षमता छ उहाँको। तर यो खालको चाहिँ वातावरण तयार गर्न सक्नु भएन। अब म अलिकति फेरि यहाँसँग फरक प्रसङ्गमा गएँ त आज हिजो मात्रै विप्लव समूहसँगको वार्ता सफल भएको छ। आज राष्ट्रिय सभागृहबाट 2 जना एकै ठाउँमा बसेर सम्बोधन पनि गर्दै हुनुहुन्छ। कसरी लिनुभएको छ यो पछि? यसमा त म खुसी छु। किनखेरि म पनि 2075 साल भाद्र 8 गते नेपाल सरकारबाटै यही सरकारले मलाई चाहिँ वार्ता टोलीको संयोजक बनाएर वार्ता गर्ने जिम्मा दिएको थियो। त्यति बेला चाहिँ संविधानको दायराभन्दा बाहिर रहेका द्वन्द्वरत असन्तुष्ट समूहसँग वार्ता गर्ने भनेर हामीलाई नाम पनि राजनीतिक वार्ता टोली 2075 को नामले दिएको थियो र हामीले चाहिँ वार्ता सुरु गरेका थियौँ। हामीलाई 8 गते जिम्मा दियो। 11 गतेदेखि हामीले भदौको 11 गते हामीले वार्ताको प्रक्रिया सुरु गऱ्यौँ र हामीले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले विप्लव नेतृत्वले गरेको चाहिँ जुन पार्टी थियो अथवा चाहिँ त्यो समूह थियो उसँग पनि कुरा अगाडि बढायौँ र त्यति बेला चाहिँ हामीलाई गुणराज लोहनी त्यति बेला केन्द्रीय सदस्य हुन्थ्यो। उहाँलाई चाहिँ अब तोकियो र चाहिँ हामी छलफल सुरु गऱ्यौँ। हामी पनि निरन्तर रूपमा चाहिँ हामी छलफल गऱ्यौँ र त्यति बेला चाहिँ के थियो भनेदेखि धेरै समूह थिए। त्यो समूहमध्येमा 44 वटा समूहमा देखिएको थियो द्वन्द्व समूह असन्तुष्ट र संविधानको दायराभन्दा बाहिर रहेका। त्यसमध्येमा हामीले चाहिँ 16 वटा समूहसँग कुनै खालको एक्टिभिटी नभएको कुनै अस्तित्वमा नभएको न केन्द्रीय कमिटी छ न चाहिँ केन्द्रीय कार्यालय छ कुनै पनि नभएको तिनको फाइल त्यसै क्लोज गऱ्यौँ। बाँकी रहेको 28 मध्ये हामी 26 वटासँग समझदारी र चाहिँ सम्झौता गऱ्यौँ र कति 7 वटा समूहसँग त हतियार पनि हामीले चाहिँ नेपाल सरकारलाई जम्मा गर्न लगायौँ र निशस्त्र बनायौँ। बाँकी रहेको सिके राउत र यही विप्लव समूह थियो है। अनि सिके राउतसँग पनि हामीले के भन्दाखेरि चाहिँ मुलुक विखण्डन गर्ने एजेन्डा बोकेको हुँदाखेरि चाहिँ यसलाई वैधानिक रूपमा अथवा चाहिँ कानुनी रूपमा चाहिँ यसलाई वार्ता गर्न सक्दैनौँ। तर हामीले चाहिँ अनौपचारिक गर्छौँ भनेर उसको सहोदर दाजु जयकान्त राउतसँग कुरा उठाएका कुराहरू गरेका थियौँ। त्यसपछि हामी अब त्यो पनि अब एक खालले सेटल भयो र यसपछि हामी चाहिँ यही विप्लव समूहसँग नेता विक्रम चन्दको चाहिँ नेतृत्व गरेको कम्युनिस्ट पार्टीसँग सल्लाह धेरै चाहिँ छलफल गऱ्यौँ र वार्ता गऱ्यौँ। निरन्तर रूपमा थियौँ र अब हामीले चाहिँ हाम्रो म्याच सकिएपछि पनि म चाहिँ निरन्तर रूपमा
तर प्रधानमन्त्रीसँग र चाहिँ गृहमन्त्रीसँग अनुमति लिएर कहिले नेपालगञ्ज, कहिले लुम्बिनी, कहिले दाङ, कहिले कपिलवस्तु, कहिले काठमाडौँ, कहिले भरतपुर तर चाहिँ जस मलाई के खुसी छु भन्दाखेरि चाहिँ मैले लिएको अब जे सोध्नुभयो नि म यसलाई चाहिँ एकदम खुसी साथ लिएको छु र हामीले गरेको प्रयत्न हो। अहिले चाहिँ आएर अब सरकारले गर्यो, अब निश्चित रूपमा विगतमा गरेका प्रयासहरूले पनि यसमा काम गर्दै अहिले निष्कर्षमा आएको छ। हामीले उहाँले भन्दाखेरि वार्ताको विकल्प छैन, देर वा सबेर तपाईँहरू वार्तामा आउनै पर्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति तपाईँहरूले बन्दुकबाट सत्ता कब्जा गर्ने अवस्था छैन, तपाईँहरू वार्तामा आउनुपर्छ भन्ने पटक पटक भन्थ्यौँ। त्यसको निम्ति उहाँहरूले कहिलेकाहीँ चाहिँ अहिले माथिल्लो नेताको पनि चाहना गर्नु, त्यस कारण चाहिँ माधव नेपाललाई पनि त्यसमा चाहिँ अब लगेको थिएँ, प्रयोग गरेको थिएँ र अरू पनि नेताहरूसँग हामीले चाहिँ अब विप्लव समूहको चाहिँ अथवा विप्लव सङ्घबाट हामीले चाहिँ अनुमति लिएर माथिल्लो तहको विप्लव समूहमा पनि माथिल्लो तहको मात्रै नेतृत्वसँग मात्रै हामीले कुरा गरेका थियौँ। म खुसी छु अहिले चाहिँ त्यो एक खालको निरन्तरता थियो, अहिले चाहिँ टुङ्गोमा पुग्यो। त्यसको निम्ति म अब खुसी भएको कुरा चाहिँ मैले व्यक्त गरेँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेकपाका नेता सोमप्रसाद पाण्डेसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने रहेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।